नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णाली प्रदेश सरकारद्वारा खेतीयोग्य जमिन बाँझो नराख्ने अभियानको थालनी। कर्णालीमा झन्डै 35,000 मेट्रिक टन खाद्यान्न अभाव हुने अनुमान। लकडाउनका बेला पनि प्रदेश सभाको सामाजिक समितिले आफ्नो सक्रियता बढाउँदै महामारीका बेला रोग र भोकको प्रभावकारी व्यवस्थापन गर्न सरकारलाई निर्देशन। वीरेन्द्रनगर नगरपालिकाद्वारा समुदायसँग प्रत्यक्ष जोडिएर काम गर्नेहरूको कोरोना परीक्षण। बिहिबार 177 जनाको स्वाब सङ्कलन गरियो। अर्थतन्त्रमा परेको असरलाई अध्ययन गरी राहतको प्याकेज ल्याउन अर्थविदहरूको सुझाव। अर्थतन्त्रलाई चलायमान गराउन स्रोत बाँडफाँडको फर्मुला नै परिवर्तन गर्नुपर्नेमा जोड। जेठ 5 गतेपछि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाइने मन्त्री ढकालको भनाई। सरकारले उच्च जोखिममा रहेका क्षेत्रहरूलाई प्राथमिकता दिने। समुदाय स्तरमा कोरोना फैलिन नदिन लकडाउनको पूर्ण पालना गर्न सरकारको आग्रह। ज्येष्ठ नागरिकमा सङ्क्रमण फैलिने सम्भावना बढी भएको प्रवक्ता देवकोटाको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले प्रदेशका 10वटै जिल्लामा खेतीयोग्य जमिन बाँझो नराख्ने अभियानको थालनी गरेको छ। कोरोना संक्रमणका कारण उत्पन्न खाद्यान्न सुरक्षाको जोखिम कम गर्न प्रदेश सरकारले खेतीयोग्य जमिन बाँझो नराख्ने अभियानको थालनी गरेको हो। बिहिबार मुख्यमन्त्री महेन्द्र बहादुर शाहले वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमका बीच अभियानको शुभारम्भ गर्नुभएको छ। अभियानको शुभारम्भ गर्दै मुख्यमन्त्री शाहले सडक संरचना पुगेपछि मात्रै कर्णाली खाद्यान्नमा परनिर्भर भएको भन्दै कर्णालीलाई पुरानै अवस्थामा फर्काउन अभियानले सघाउने बताउनुभयो। पहिलो चरणमा सडकहरू पुगे र विभिन्न सङ्घ संस्थाहरूको प्रवेश कर्णाली प्रदेशमा चाहिँ भयो र सबैले त्यसपछि बाहिरबाट उत्पादित वस्तुहरू कर्णाली प्रदेशमा आयात गरिसकिसकेपछि कर्णाली प्रदेशको कृषि उत्पादनमा ठुलो ह्रास चाहिँ आएको कर्णाली प्रदेशको इतिहास चाहिँ छ। अब हामीले यसलाई चेन्ज गर्ने, यसलाई परिवर्तन गर्ने, यसलाई सुधार गर्ने र कर्णाली प्रदेशलाई पुरानै अवस्थामा कृषि क्षेत्रलाई लिएर हामीले पुरानै अवस्थामा हामीले फर्काउन जरुरी चाहिन्छ। अब हामीसँग भएकै यही जमिनलाई कसरी कृषि क्षेत्रमा हामीले अन्नबालीमा कर्णाली प्रदेशलाई आत्मनिर्भर गर्न सक्छौँ भन्ने कुरामा कर्णाली प्रदेश सरकार पुरै लागेको चाहिँ छ। अब अहिलेको यो कोरोना भाइरसले पारेको असर, विश्वव्यापी असर पनि कर्णाली प्रदेशमा पर्छ, कृषिमा यसको असर पर्छ र यसलाई पनि हामीले मध्यनजर गरेर यो वर्ष त झनै गाह्रो, किनकि अब अरू वर्ष जस्तो सहज भइदिएको भए त फेरि ल्याइहाल्छन् आइहाल्छन् सङ्घ संस्थाहरू चामल बोकेर। अब छँदैछ खाद्य संस्थान, त्यसले चामल बोकेर ल्याइहाल्छ भने चामलै पाइने होला छैन। रोगका साथै भोकसँग लड्नका निम्ति खेतीयोग्य जमिन बाँझो नराख्न नहुने भन्दै मुख्यमन्त्री शाहले सके आफैले गर्ने, नसके अरूलाई दिएर पनि खेतीयोग्य जमिनको सदुपयोग गर्न आम कर्णालीवासीलाई आग्रह समेत गर्नुभयो। प्रदेशको आगामी नीति तथा कार्यक्रम र बजेट पनि उत्पादनमा केन्द्रित हुने उहाँको भनाइ छ। बजेट हामी बनाउँछौँ, नीति तथा कार्यक्रम बनाउने तयारीमा हामी चाहिँ छौँ, बनाइराखेका चाहिँ छौँ। अबको फोकस भनेको उत्पादनलाई, कृषिमा हाम्रो चाहिँ बढी फोकस चाहिँ हुन्छ, रोजगारीमा बढी फोकस चाहिँ हुन्छ। उत्पादन र रोजगारी नै मुख्य चाहिँ अहिलेको हाम्रो टार्गेट। हामीले अघिल्लो वर्ष कर्णाली प्रदेशमा पूर्वाधार चाहिँ भन्यौँ, सबैलाई चाहिँ अब हामीले कर्णाली प्रदेशमा उत्पादनको अभियानमा आम नागरिकलाई सामेल गरेर, आम जनतालाई सामेल चाहिँ गरेर उत्पादन नै मुख्य हो, उत्पादन वृद्धि गरौँ, व्यापक वृद्धि गरौँ र कर्णाली आत्मनिर्भर भएर अरू प्रदेशका लागि चाहिँ आपूर्ति गर्ने कर्णाली प्रदेश बनाउनका लागि अभियानमा लाग्नुपर्छ। बाँझो जमिनको सदुपयोग गर्ने र युवाहरूलाई स्वरोजगार बनाई उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ अभियान थालिएको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री बिमला केसीले जानकारी दिनुभयो। कर्णालीमा झन्डै 35,000 मेट्रिक टन खाद्यान्न अभाव हुने भएकाले प्रदेशमै उत्पादनमा आत्मनिर्भर बनाउन अभियानको सुरुवात गरेको मन्त्री केसीको भनाइ छ। जमिन बाँझो नराख्ने कुरालाई अबको खाद्य सुरक्षासँग जोडेर कोरोनाले विश्वव्यापी रूपमा जसरी रोगको अवस्थामा हामीलाई जसरी भयभीत बनाएको छ, आक्रान्त बनाएको छ, यो रोगले ल्याएको भोक अब सँगसँगै आउँदैछ। यो विश्वव्यापी रूपमै भोकको समस्या आउने हामीले सम्भावना देखिरहेका छौँ। त्यो पनि नेपालमा पनि कर्णाली प्रदेशमा अहिले पनि करिब 35,000 मेट्रिक टन खाद्य अभावको डाटा हामीले देख्छौँ। 35,000 मेट्रिक टन खाद्य उत्पादनका लागि पनि अब अरूबाट भन्दा पनि हामी आफैले कसरी पुरा गर्ने भन्ने चुनौतीलाई मध्यनजर गरेर हाम्रो सरकारले
यो बाँझो जमिनको सदुपयोग गर्ने अभियानलाई सुरु गरौँ। यो आजको अवसर पारेर गरा सुधारबाट युवाहरूलाई स्वरोजगार गर्ने हामीले सोच लक्ष्य लिएका छौँ र हामीले एउटा परियोजनाको परिकल्पना गरेर अर्थ मन्त्रालयमा पेश गरिसकेका छौँ। अब छिटै क्याबिनेटमा लिनेछौँ। यो अभियानलाई सफल गर्नका निम्ति बिउ मल बेर्ना लगायतका आधारभूत चिजमा हामीले सपोर्ट गर्ने गरी गर्न चाहनेहरूलाई सपोर्ट गर्ने गरी हामीले छलफल चलाएका छौँ। हरेक महिनाको 1 र 15 गतेलाई श्रम दिनका रूपमा मनाउँदै आएको प्रदेश सरकारले यसलाई अबदेखि कृषिमा केन्द्रित गर्ने बताएको छ। नेपालकै सबैभन्दा बढी खाद्य असुरक्षा हुने प्रदेशको रूपमा कर्णाली पुगेको छ। यो अवस्थाबाट माथि उठाउन उक्त अभियानले सघाउने विश्वास लिएको छ। कर्णाली प्रदेश सभाको सामाजिक विकास समितिले लकडाउनका बेला पनि आफ्नो सक्रियता बढाएको छ। कोभिड-19 को संक्रमण फैलिन नदिन सरकारले लकडाउन गरिरहेका बेला पनि समितिले भर्चुअल बैठक मार्फत सरकारलाई आवश्यक निर्देशन र निगरानी गर्दै आएको हो। समितिले मन्त्रालयगत रूपमा सामाजिक विकास मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका गतिविधि निहाल्दै आएको छ। समितिले महामारीका बेला रोग र भोकको प्रभावकारी व्यवस्थापन गर्न सरकारलाई आवश्यक निर्देशन दिइरहेको समितिका सचिव राजेन्द्र पौडेलले जानकारी दिनुभयो। कोभिड-19 को कारणले जुन भएको लकडाउनको अवस्थामा पनि यो सामाजिक विकास समिति सक्रिय रूपमा चाहिँ लागिरहेको छ। भर्चुअल बैठक बसेर सरकारलाई चाहिँ निर्देशन दिने कामहरू गरिरहेको छ। सामाजिक विकास समितिको चाहिँ कार्यक्षेत्र भनेका दुईटा मन्त्रालय हुन्, जो अहिले चाहिँ सामाजिक विकास मन्त्रालय र कृषि विकास मन्त्रालय। सामाजिक विकास मन्त्रालय अहिले रोगसँग लडिरहेको अवस्था छ भने कृषि विकास मन्त्रालय चाहिँ अब भोकसँग लड्ने अवस्थामा पुगिरहेको छ। कसरी यसलाई चाहिँ हामी समाधान गर्न सक्छौँ, रोग र भोकलाई सँगसँगै कसरी जित्न सक्छौँ भन्ने विषयमा चाहिँ सामाजिक विकास समितिले चाहिँ विभिन्न निर्देशनहरू दिने कामहरू गरिरहेको छ। यसमा चाहिँ हामी सचिवालयको तर्फबाट चाहिँ सहयोगहरू पुर्याउने कामहरू गरिरहेका छौँ। कोरोनाको महामारीले बेरोजगारी र भोकमरीको समस्या पर्न सक्ने भएकाले कृषि उत्पादनलाई बढावा दिन र स्वास्थ्य क्षेत्रको व्यवस्थापनका लागि सम्बन्धित मन्त्रालयलाई आवश्यक निर्देशन दिएको समितिका अध्यक्ष राजु नेपालीले बताउनु भयो। विशेष गरी अहिले खाद्यसँग र स्वास्थ्यसँग जोडिएको र मन्त्रालय हेर्ने हाम्रो दायित्व भएको कारणले कहीँ कतै सरकारले पनि नजोडिरहेको अवस्था हाम्रो भूमिका विहीन भयो भन्ने कुराहरू समितिका सदस्यज्यूहरूले सबैले उठाउनु भएको थियो, आफ्नो तह र तब्काबाट उठाउनु भयो र त्यसै अनुरूप दोस्रो बैठक लगतै राखियो कि हामीले अब यो हो भने कहीँ सरकारलाई पनि हामीले समितिका कुराहरू र जनताहरूले भोगिरहेका र अहिलेको यो विशेष महामारीमा परिरहेका जनता, गरिब निमुखा जनता, खान नपाउने जनताहरूको बारेमा गुनासाहरू आएका छन्। हामी गुनासाहरू राख्ने चाहन्छौँ, किनकि सरकारलाई हामीले पनि सही समयमा सही सल्लाह सुझाव दिनुपर्छ भन्ने कुराले नै राख्यो। खाडी मुलुकमा गएका, छिमेकी मुलुकमा राष्ट्रमा गएका युवाहरू धेरै भन्दा धेरै अब हाम्रो कर्णाली प्रदेशका छन् र उहाँ भित्रिने क्रम जारी भएको छ र नआइपुगेका पनि आउने व्यवस्था गर्ने सरकारले कदम चाल्ने छ। लकडाउनका बेला पनि समितिले हालसम्म 4 वटा बैठक बसी सम्बन्धित मन्त्रालयलाई लिखित र मौखिक रूपमा आवश्यक निर्देशन दिएको छ। सामाजिक विकास मन्त्री दल रावल र कृषि मन्त्री विमला केसीलाई बैठकमा उपस्थित गराई आवश्यक निर्देशन दिएको अध्यक्ष नेपालीले जानकारी दिनुभयो। वीरेन्द्रनगर नगरपालिकाले समुदायसँग प्रत्यक्ष जोडिएर काम गर्नेहरूको स्वाब सङ्कलन गरी कोरोना परीक्षण गर्न थालेको छ। बिहिबार पहिलो चरणमा 177 जनाको स्वाब सङ्कलन गरिएको हो। नगरपालिकाले जनप्रतिनिधि, कर्मचारी, पत्रकार, उद्योग वाणिज्य सङ्घका पदाधिकारी र सुर्खेत उपत्यकाका खानेपानी कार्यालयका पदाधिकारीहरूको स्वाब सङ्कलन गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी टिकाराम ढकालले जानकारी दिनुभयो। कार्यपालिकाका सदस्यहरू 24 जना अनि फिल्डमा खटिने पत्रकारजीहरू हामीले 15 जना भनेको थियौँ। करिब 20 जना जतिको लिस्ट आएको छ, 20 जनाको गर्छौँ। अनि त्यसपछि नगरपालिकाको राहत वितरण र हाम्रो चाहिँ क्वारेन्टाइन भनेका छौँ, पूर्व सावधानी गृह व्यवस्थापनमा खटिने मध्येका 30 जना साथीहरूको हुन्छ। अनि सबै वडाबाट राहत वितरण र अन्य प्रशासनिक काममा खटिएका कर्मचारीहरू मध्ये एक जना बोलाएर 16 जना भनेका छौँ। प्रत्येक स्वास्थ्य कर्मीहरू उहाँहरू त आफै पनि प्रोटेक्सन गरेरै पनि गरिराख्नु भएको हुन्छ चेकअप। त्यसैले उहाँहरूलाई प्रत्येक स्वास्थ्य संस्थाबाट एक जना गरेर हामीले 15 जना चाहिँ स्वास्थ्य कर्मी अनि 50 जना चाहिँ अन्य जोखिमयुक्त व्यक्तिहरू। सङ्कलित नतिजाको रिपोर्ट पश्चात अवस्था विश्लेषण गरी जोखिम देखिएका स्थानमा समेत नमुना सङ्कलन र परीक्षण कार्य गरिने कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। बिस्तारै यसको परीक्षणको दायरा अब नगरपालिकाभित्र बढाउँदै लग्नुपर्छ
र नगरपालिकामा कोरोनाको अवस्था के छ भन्ने कुरा हामीले जाँच्न सुरु गर्नुपर्छ भनेर वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकामा पनि छलफल भएको छ। हामीले त्यो अनुरूप अगाडि बढेका छौँ। आज प्रारम्भ गरेका छौँ। हामीले परीक्षण गरिसकेपछि के छ त अवस्था, प्रारम्भिक अवस्था, त्यसले पनि केही कुरा झल्काउनेछ र बिस्तारै बिस्तारै समुदायसम्म पुग्ने गरी हामी योजनागत रूपमा अगाडि बढ्नेछौँ। त्यसको लागि जिल्ला जनस्वास्थ्य कार्यालयसँग हामीले समन्वय गरेका छौँ प्राविधिक सहयोगको लागि। चेतन सरले पनि धेरै सपोर्ट हामीलाई गर्नुभएको छ। क्वारेन्टाइनमा पनि हाम्रो पूर्व सावधानी गृह भनेर सञ्चालन गरेका छौँ। त्यहाँ सञ्चालन गरेको व्यक्तिहरूको आरडिटी टेस्ट गरेका छौँ। अब हामी PCR पनि गर्न अगाडि जान्छौँ। बुधबार मात्र कर्णाली प्रदेश सरकारले 43 जना पत्रकारहरूको कोरोना परीक्षणको लागि नमुना सङ्कलन गरेको थियो। लकडाउनका कारण अर्थतन्त्रमा परेको असरको समष्टिगत अध्ययन गरी राहतको प्याकेज ल्याउन अर्थविदहरूले सुझाव दिएका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव र आगामी बजेटको प्राथमिकता लगायत विषयमा आयोजना गरेको छलफलमा सहभागी भएका अर्थविदहरूले सरकारले अझै पनि अर्थतन्त्रमा परेको असरको अध्ययन गर्न नसकेको बताएका हुन्। अर्थतन्त्रको सुधारका लागि समष्टिगत अध्ययन नगरी राहतको व्यवस्था गर्दा उचित वितरण नहुने भएकाले सबैभन्दा पहिला अध्ययन हुनु आवश्यक रहेको अर्थविदहरूले बताएका हुन्। अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले हिजोको दिनमा रहेको रोजगारीको सङ्ख्या र लकडाउनपछि गुम्ने रोजगारीको अध्ययन हुनुपर्ने बताउनु भयो। हाम्रो हिजोको रोजगारीको अवस्था के थियो, हामीले रोजगारी कतिलाई दिन सक्ने हाम्रो क्यापेसिटी थियो, त्यो क्यापेसिटी मध्ये अहिले काम चाहिँ नि छोडेर बसेको मोटामोटी 80-81% छ भनेर वर्ल्ड वाइज भन्दा WHO ले भने पनि त्यही हो। हामी कहाँ पनि काम छोडेर बस्या, तर त्यो काममा फर्केर गइसकेपछि अब त्यो 81% काममा नगएको मध्ये अब कामै फेरि छोड्नु पर्ने कति हुन्छ नि त, त्यसको मूल्याङ्कन अहिलेसम्म हाम्रो भएको छैन। समस्या यहाँनिर छ। अब मान्छेले हिँड्दाखेरि विचार के पुर्याउँछ भने म घरबाट निक्लिनु उपयुक्त छ कि छैन। यो झकझक्याएको छ। 2-3 वर्ष त मान्छे चाँडो बाहेक घरबाट निक्लिँदैन। त्यसकारण पर्यटकबाट अनि आन्तरिक पर्यटनको कुरा चाहिँ नि यो आन्तरिक पर्यटनमा कर्मचारीहरूलाई 1 महिना बिदा दिने भन्यो भने यो कुनै पिसप्यास कुरा मात्रै हो। यसबाट के हुँदैन। थाइल्यान्ड जस्तो पर्यटनमा आधारित अर्थतन्त्रले त उसले अब म के गर्ने भने विकल्प खोज्छु भनेर थालिसक्यो। भनिसकेपछि त्यो एउटा बडो चाहिँ नि विडम्बनाको कुरा छ। अर्थविद डाक्टर गोविन्द नेपालले होटल र पर्यटन क्षेत्रमा सबैभन्दा लामो समय र सबैभन्दा धेरै असर पार्ने भएकाले यस क्षेत्रमा गुम्ने रोजगारीको व्यवस्थापन चुनौतीपूर्ण भएको बताउनु भयो। उहाँले कोभिड-19 को नियन्त्रण र अर्थतन्त्रलाई चलायमान गराउन स्रोतको बाँडफाँडको फर्मुला नै परिवर्तन गर्नुपर्ने बताउनु भयो। होटल र पर्यटन क्षेत्रमा हेर्ने हो भने सबभन्दा बढी प्रभावित यो पनि छ र सबभन्दा लामो समयसम्म प्रभावित हुने देखिन्छ। अहिले पूर्व अनुमान यद्यपि यो अब अनिश्चितता छ, कसरी यो जान्छ, यो महामारीले कस्तो रूप लिन्छ, कसरी जान्छ भन्ने कुरा अझै थाहा हुन सकेको अवस्था छैन। एकातिर यो व्यवसायीहरूको तपाईँको आम्दानी चाहिँ गुमेको छ, अर्कोतिर उनीहरूका चाहिँ लागतहरू जुन ब्याजहरू तिर्नुपर्ने र अर्कोतिर त्यस क्षेत्रमा काम गर्ने कर्मचारीहरूको चाहिँ तलब भत्ताको व्यवस्था कसरी गर्ने भन्ने अर्को समस्याहरू छ। र विभिन्न क्षेत्रबाट यो चाहिँ होटल एसोसिएसन भनौँ विभिन्न क्षेत्रबाट मागहरू आएको छन्। एफएनसिसिआई, सिएनआई यिनीहरूबाट मागहरू आएका छन् र अहिले आएका मागहरू यति धेरै छन्, वास्तवमा उनीहरूको चाहिँ ती मागहरूलाई पूर्ण रूपमा सम्बोधन गर्न सक्ने क्षमता राज्यसँग चाहिँ छैन। यो पनि एउटा महत्त्वपूर्ण विषय छ। यी सबै सूत्रहरू, यी सबै चाहिँ फर्मुलाहरू के हुन् भन्दाखेरि सामान्य अवस्थाका फर्मुलाहरू हुन्। अहिले नयाँ फर्मुला बनाउनु पर्ने अवस्था हुन्छ, किनभने रिप्रायोरिटाइज गर्नुपर्ने। आजको महामारीलाई चाहिँ नियन्त्रण गर्नको निम्ति हिजोका फर्मुलाले काम नगर्न सक्छन्। त्यसले गर्दाखेरि अब रिसोर्सेसको बाँडफाँडको निम्ति यो अहिले तत्कालको निम्ति चाहिँ केही समयको लागि फर्मुलामा पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। अर्थविद डाक्टर विशम्बर प्याकुरेले वित्तीय र मौद्रिक नीतिलाई समन्वय गरेर लैजान सके मुद्रास्फीति नियन्त्रण गर्न सकिने बताउनु भयो। यस्तो अवस्थामा डलरको मूल्य बढ्न गई नेपाली रुपियाँ कमजोर हुने र आयातमा आधारित नेपालको अर्थतन्त्रमा ब्यालेन्स अफ पेमेन्ट डेफिसिट हुने र मुद्रास्फीति बढ्ने बताउनु भयो। जुन ठाउँमा फिस्कल र मोनिटरी पोलिसीलाई राम्रोसँग कोअर्डिनेट गरेर लगिन्छ, जुन ठाउँमा कस्ट अफ अपरेसन कति हुन्छ फाइनेन्सियल इन्स्टिट्युसनको र तिनीहरूलाई सपोर्ट कति दिने हो, दिएको सपोर्टबाट हुने बचतको प्रयोग कहाँ कसरी भयो, त्यसलाई फलोअप राम्रो जहाँ भएको छ। इन्फ्लेसन अहिले बढेर डराउनु पर्दैन, पोलिसीमा चेन्ज ल्याउनु पर्दैन, फिस्कल मेजर केही लियो हुन्छ, इन्फ्लेसन बिस्तारै आफै ठिक हुन्छ। यस्तो क्राइसिस परेर जब कन्ट्रीमा रिसेसन सुरु हुन्छ त्यो भने चाहिँ नि भी सेप रिकभरी हुन्छ कि हुँदैन
भन्ने प्रश्न आउँछ। रिजनेबल टाइम इन्टरभलमा बिस्तारै पोलिसीले काम गर्न थालेपछि फेरि इम्प्लोइमेन्ट जेनरल बिस्तारै हुँदै जान्छ र यो माथि उग्लिन्छ। यसलाई धेरै समय लाग्दैन। त्यसैले त्यस्तो रिसेसन हुने मुलुकहरूमा भी सेप रिकभरी भएको देखिन्छ। मैले नेगेटिभ कुरा गरे नठान्नु होला, तर नेपालको अहिलेको कन्टेक्स्टमा मैले हेर्दाखेरि जति डामेज अहिले भइ नै सक्यो, अब हामीले बुद्धि पुर्याएनौँ र गम्भीरता अप्नाएनौँ भने यो भी सेप रिकभरीलाई अहिले नदेखे पनि हुन्छ। अर्थविद डाक्टर डिलीराज खनालले लकडाउनका कारण श्रम बजारमा उत्पन्न भएको समस्यालाई समाधान नगरी सामाजिक द्वन्द्व उत्पन्न हुने बताउनुभयो। उहाँले लकडाउनले 40-45 लाख मानिसहरू बेरोजगार भएको अवस्थामा अर्थतन्त्रमा गम्भीर असर पर्ने र त्यसका लागि सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत राहत ल्याउनु पर्ने बताउनुभयो। उहाँले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिई अर्थतन्त्रलाई चलायमान बनाउन ध्यान दिनुपर्ने बताउनुभयो। स्वास्थ्यलाई चाहिँ नि सबभन्दा टपमोस्ट प्रायोरिटी दिनु पर्यो। तर एट द सेम टाइम मैले मेरो विषयको चाहिँ नि त्यही 3टा क्षेत्रलाई चाहिँ नि केन्द्रीकृत हुन्छ। दोस्रो भनेको के हो भने मानवीय सङ्कट, त्यो खाद्यको एभाइलेबिलिटीको एउटा कुरा होला होइन। अब त्यसको अझ हामीले पब्लिक डिस्ट्रिब्युसन सिस्टम विविध कारणले पुरै डिसमेन्टल गर्दै गयौँ, त्यतापट्टि फर्कनु परेन। त्यसो भए पब्लिक डिस्ट्रिब्युसन सिस्टम धेरै विक छ। यद्यपि फर्चुनेटली अहिले स्थानीय तहहरू, अहिले गोविन्द सरले पनि त्यो कुरा उल्लेख गर्नुभयो, स्थानीय तहहरू अहिले भएको हुनाले उनीहरू मार्फत चाहिँ नि हामीलाई केही सहज भएको स्थिति। तर आम रूपमा हामीले वान वे अर द अदर चाहिँ पब्लिक डिस्ट्रिब्युसन सिस्टमलाई अलमोस्ट चाहिँ डिसमेन्टल गरेको स्थिति छ। त्यो एउटा पाटो भयो भने कुराहरू आइसकेका छन्। र सबभन्दा त्यत्तिकै जोडिएको चाहिँ नि पक्ष के हो भने जुन किसिमको हाम्रो श्रम बजारको अवस्था छ होइन, र अहिले यसो झ्याट्ट हेर्दाखेरि चाहिँ 40-45 लाख मान्छेहरू चाहिँ नि अहिले बेरोजगार भएर बसेको अवस्था छ। त्यसभित्र पनि अझ अनौपचारिक क्षेत्र। त्यसैले पनि यो पक्षलाई हामीले ठिक ढङ्गले एड्रेस गर्ने, सम्बोधन गर्ने गरेर गएनौँ भने त्यसले अर्को प्रकारको सामाजिक द्वन्द्व र सङ्कटले निम्ताउँछ भन्ने चाहिँ नि स्थिति छ। अर्थविद शङ्कर शर्माले स्वास्थ्य राहत र रोजगारीमा केन्द्रित भएर सरकारका कार्यक्रमहरू आउनुपर्ने बताउनुभयो। उहाँले सबैभन्दा धेरै रोजगारी साना तथा घरेलु उद्योगमा गुम्ने भएकाले त्यस क्षेत्रमा श्रम गर्नेहरूको व्यवस्थापन उचित ढङ्गले गर्नुपर्ने बताउनुभयो। यस्तै धान उत्पादनका लागि मल र बिउ उपलब्ध गराउन सके अर्थतन्त्रका लागि सबैभन्दा ठुलो राहत हुने उहाँले बताउनुभयो। माइक्रो इन्डस्ट्रिज र घरेलुमा गरेर 6 लाख मान्छेले काम गर्दा रहेछन्। एकदमै राम्रो हो होइन। इम्प्लोइमेन्ट क्रिएसन तिनीहरूले गरिरहेछन् होइन। तिनीहरूको रिसोर्सेस पनि भित्रैबाट, नेपालभित्रैबाट आउँछ धेरै र मेटेरियल्सहरू। अब बाँकी रहेको 5 लाख चाहिँ साना र ठुला इन्डस्ट्रिजमा काम गर्छन्। अब पोलिएस्टर यार्न भनौँ होइन, आइरन एन्ड बिलेट्स भनौँ, अनि त्यसपछि पाम ओइल भनौँ, सबै र मेटेरियल्स त बाहिरको हो नि। 60 देखि 70% र मेटेरियल्स बाहिरको ल्याउँछन्। इम्प्लोइमेन्ट पनि अलिक कम दिन्छन्। तिनीहरूमा झन्डै तलब थाप्ने र तलब नथाप्ने गरेर 5 लाख काम गर्छ। हामीलाई 7 लाख मेट्रिक टन फर्टिलाइजर चाहिन्छ। 7 लाख मेट्रिक टन फर्टिलाइजर चाहिने मध्ये 5 लाख अहिले नै चाहिन्छ। हाम्रो यही धानको खेती गर्ने बेला त भयो त अहिले जेठ। यो सरकारले ल्याएर, अब सरकारले ल्याइदिने हो, यो त फर्टिलाइजर किन्ने त जनताले हो। यो ल्याएर गाउँ जिल्लामा पुर्याउन सक्यो भने सबैभन्दा ठुलो राहत चाहिँ त्यही नै हुन्छ होइन, कृषिमा काम गर्ने मान्छेहरूलाई। बिउको रिप्लेसमेन्ट अब नेपालमा हामीले पढेको, देखेको, अब मिटिङमा सुनेको, थाहा भएकै भन्नु पर्यो र फ्याक्टै हो। हाम्रो रिसर्च र एक्सटेन्सनको लिङ्केज छैन। त्यो कारणले गर्दा हामीले नै उत्पादन गरेका, हामीले नै टेस्ट गरेका बिउहरू पनि प्रयोगमा आउन सकेका छैनन्, एक्सटेन्सन नभएको कारणले गर्दा। तर जे भए पनि यसपालि सर्टिफाइड बिउहरू ल्याएर हामीले अहिले बिउको रिप्लेसमेन्टको कुराहरू गर्ने भने जौन 9% मात्रै छ होइन। भने मतलब यो त बिउ त कम्तीमा पनि 30%ले रिप्लेस भइरहनुपर्छ वर्षै पछि। अर्थविदहरूले लकडाउनका कारण गुम्ने रोजगारीलाई कम गर्न सके अर्थतन्त्र जोगाउन सकिने बताएका छन्। आयातित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा रूपान्तरण गर्न लकडाउन अवसर हुन सक्नेमा समेत अर्थविदहरूले जोड दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले जेठ 5 गतेपछि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाउने बताउनु भएको छ। 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको हकमा आरडिटी र अन्यको हकमा पिसिआर परीक्षण गरी रिपोर्ट नेगेटिभ आए घर पठाइने उहाँले बताउनु भयो। सबैभन्दा ध्यानाकर्षण योग्य र साथीहरूले उठाउनु भएको एउटा विषय अति महत्त्वको पनि छ कि यो हामीले लकडाउनको बेला सरकारी तर्फबाट व्यक्तिहरू पठाउनको लागि जे भूमिका प्रकट गर्यौँ उचित भएन भन्ने खालको विषयमा मलाई लाग्छ यो भित्र बाहिर सर्वत्रतिरबाट नै यो विषय ध्यानाकर्षण भएको छ।
गर्ने साथीहरूलाई फेसबुकमा त्यतिखेर राख्दा आनन्दै आए पनि त्यो फेसबुकले अहिले उहाँहरूलाई नै गिज्याइराखेको होला भन्ने अर्थमा नै मैले बुझेको छु। यो क्याबिनेटमा पनि थोर बहुत यसको विषयमा चाहिँ कुराकानी हामीले गरेका छौँ, उठेको छ। अब बाहिरबाट मान्छे नल्याउने भन्ने कुरो गर्दाखेरि चोर बाटोबाट आउने चाहिँ अलि बेसी जोखिम भयो, त्यसले गर्दा त्यसलाई वैधानिक बनाएर एउटा सिस्टमबाट गरौँ भन्ने खालको कुरा जुन छ, यसमा हामीले अहिले तत्काल मन्त्रालयको तर्फबाट के नीति पनि बनाएका छौँ भने पहिलो चाहिँ अहिले क्वारेन्टिनमा रहेका व्यक्तिहरू चाहिँ आगामी जेठ 5 गतेभित्र 14 दिन कटेका वा नकटेका, 14 दिन कटेका हकमा आरडिटी गरेर नै पनि हामी त्यतिखेरसम्म कुनै सङ्क्रमित छैन भने त्यसलाई त्यो ढङ्गले पनि व्यवस्थित गर्न सक्छौँ। 14 दिन नपुगेका व्यक्तिहरूको हकमा चाहिँ फाइनल गर्नु पर्यो भने पिसिआर प्रविधिबाटै चेक गरेर भए पनि यो क्वारेन्टिनमा अहिले रहेका व्यक्तिहरूलाई चाहिँ कि त अस्पतालको दायरामा ल्याउने गरी फाइन आउट गर्नु पर्यो, ल्याउनु पर्यो, होइन भने घरमा पठाइदिनु पर्यो, ताकि ती क्वारेन्टिनहरू चाहिँ क्युमा बसेका व्यक्तिहरूलाई व्यवस्थित गर्दै गर्ने खालको सन्दर्भमा उपयोग गर्नु। मन्त्री ढकालले उपत्यकामा जनसङ्ख्याको अनुपातमा परीक्षण न्यून रहेकाले बढाउने तयारी सरकारले गरेको बताउनु भयो। सरकारले उच्च जोखिममा रहेका क्षेत्रहरूलाई प्राथमिकतामा राखेर काम गरिरहेको पनि उहाँले बताउनु भएको छ। कोरोना भाइरस समुदाय स्तरमा फैलिनबाट रोक्न सरकारले सबैलाई लकडाउनको पूर्ण पालनाका लागि आग्रह गरेको छ। समुदाय स्तरमा कोरोना फैलिए अवस्था भयावह हुने भन्दै सरकारले लकडाउनको पूर्ण पालना गर्न आग्रह गरेको हो। नेपालमा 15 देखि 45 वर्ष उमेर समूहका व्यक्ति बढी सङ्क्रमित रहेको र समुदाय स्तरमा प्रवेश गरे ज्येष्ठ नागरिकमा सङ्क्रमण फैलिने सम्भावना बढी हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भयो। विश्वका अन्य मुलुकमा ज्येष्ठ नागरिकमा सङ्क्रमण बढी भएकाले मृत्युदर पनि बढिरहेको उल्लेख गर्दै उहाँले नेपालमा पनि ज्येष्ठ नागरिकमा सङ्क्रमण फैलिए त्यही अवस्था हुने बताउनु भयो। ज्येष्ठ नागरिकहरूमा रोगसँग लड्ने क्षमता कम हुने भएकाले समुदाय स्तरमा कोरोना फैलिए नेपालमा पनि सङ्क्रमितको मृत्यु हुने सम्भावना बढी हुनेतर्फ उहाँले सचेत गराउनु भयो। एज ग्रुपमा हेर्दाखेरि 15 देखि 45 वर्षको यो दुईवटा बिचको ठुलो बारहरू हो। यो दुईवटा बार भनेको 15 देखि 45 वर्षको व्यक्तिहरूको दुईटा बार छ। यसले गर्दाखेरि हाम्रो सङ्क्रमितको सङ्ख्या मतलब सङ्क्रमितको उमेर चाहिँ एकदम प्रोडक्टिभ उमेर, जल्दो बल्दो उमेरका भनौँ न युवाहरूलाई भएको चाहिँ हाम्रो यो तथ्याङ्कले अहिले नेपालमा देखाउँछ। कम उमेरको र बढी उमेरकोलाई कम छ। अब संसारमा के छ भन्दाखेरि बढी उमेरको धेरैले के पनि क्वेसन मलाई सोध्नुहुन्छ भन्दा मन्त्रालयलाई पनि जिज्ञासा राख्नुहुन्छ किन चाहिँ अहिले नन सिम्टोमेटिक छ होइन, अनि त्यसपछि सिरियस पनि भएको छैन, यो खुसीको कुरा हो कि भोलि के हुनेछ भन्ने कुरा पनि राख्नुहुन्छ। त्यो कुरा गर्दाखेरि अहिले एज यो ग्रुपलाई भएको कारणले अब अहिले जुन हामी हिँड्छौँ डुल्छौँ गर्छौँ होइन, चलायमान छौँ त्यो यो ग्रुपको छौँ धेरै जसो। लकडाउनको कारणले बुढाबुढीहरू उमेर पुगेकोहरू घरमै बस्नु भएको छ, धेरै चलायमान हुनु हुँदैन, बच्चाहरू पनि छैनन्, त्यसले गर्दा जो बढी हिटुल गरेको छ उसैसँग सम्पर्क यो हुने भयो। अब यदि कम्युनिटी ट्रान्समिसनमा गयो र घरमा सङ्क्रमण फैल्यो भने कसलाई हुन्छ? अब ज्येष्ठ नागरिकहरूलाई र बच्चा बच्चीलाई पनि हुन सक्ने सम्भावना रह्यो। ज्येष्ठ नागरिकहरूलाई पाको उमेरकालाई हुन थाल्छ तब उहाँहरूसँग रोगसँग लड्न सक्ने शक्ति पनि कम हुन्छ र उहाँहरू प्रायःजसो अब डायबिटिज हाइपरटेन्सन इत्यादि हुने समय उमेर पनि त्यो हो। त्यसले गर्दा त्यस्तो बेलामा सङ्क्रमण भयो भने त्यो बेला चाहिँ अलिकति जटिल देखिन्छ र मृत्यु पनि हुन सक्ने सम्भावना चाहिँ त्यहाँ रहन्छ। त्यो चाहिँ अब हाम्रो लेखाजोखा अनुसार अब आउँदा दिनहरूमा त्यस्तो घटनाहरू हुन सक्ने सम्भावना चाहिँ यसरी देखिएको छ। प्रवक्ता देवकोटाले वैशाख महिना यता सङ्क्रमणको ग्राफ बढ्दै गएको उल्लेख गर्दै प्रवक्ता देवकोटाले आउँदा दिनमा अझै सङ्क्रमित बढ्ने बताउनु भयो। भारतबाट आएकाहरूबाट कोरोना सङ्क्रमण बढेको उहाँले बताउनु भयो। विशेष गरी भारतको उत्तर प्रदेश, उत्तराखण्ड, मुम्बई र दिल्लीबाट नेपाली नागरिक स्वदेश भित्रिएका छन्। नेपालको परिप्रेक्ष्यमा हजुरहरूलाई सबैलाई थाहा पनि छ, अलिकति सङ्क्रमण चाहिँ अलिक कम खालको भन्नाले सिम्टमहरू धेरै नभएको, लक्षणहरू विहीन, धेरैमा लक्षण थोरै मात्र लक्षण देखिएको, केहीमा लक्षण पनि नदेखिएको कुराहरू छ। जटिल भएको र मृत्यु भएको अहिलेसम्म प्राप्त विवरण अनुसार छैन। नेपालमा अहिले बढिरहेको अवस्थामा मित्र राष्ट्र भारतबाट आउनुभएकाहरूबाट सङ्क्रमण भएको हाम्रो कन्ट्याक्ट ट्रेसिङले देखाएको छ। ग्राफको कुरा गर्दाखेरि हामीले वैशाख लाग्दै गर्दाखेरि हाम्रो यो ग्राफ चाहिँ माथि गइरहेको देखिन्छ। यो हप्तामाको कुरा गर्दा चाहिँ अलि धेरै ग्राफ देखिन्छ। अलिकति मात्रै
यो लास्ट पेजमा चाहिँ हाम्रो प्रत्येक ग्राफ चाहिँ माथि गएको देखिन्छ। सो हेऱ्यौँ भने हामीले यो वैशाख लाग्दै गर्दा यो ग्राफको वैशाख लाग्दै गर्दा अहिले 2 दिन 3 दिनको ग्राफ चाहिँ माथि सुरु गरेको छ। त्यसले गर्दाखेरि यो अब के भन्न सकिन्छ यसबाट अहिले अनुमान के लगाउन सकिन्छ भने आउँदा दिनहरू चाहिँ अलि बढी सङ्क्रमित चाहिँ फेला पर्ने सम्भावना छ भनेर चाहिँ भनिन्छ। र जोखिमको कुरा गर्दाखेरि अब संसारैभरि सबै देश नै जोखिममा भइरहेको अवस्थामा नेपाल नै जोखिममा छ। सबै जिल्ला जोखिममा भन्छौँ हामीहरू स्वास्थ्यको दृष्टिकोणमा भन्दाखेरि। र विभिन्न पारामिटरहरू क्राइटेरिया राख्दाखेरि सङ्क्रमित भएको जिल्ला, सङ्क्रमितहरूको सङ्ख्या धेरै भएको जिल्ला, त्यसपछि बोर्डरको इलाकामा भएको जिल्ला र मानिसहरू धेरै हिलडुल गरेको, लकडाउनहरू अलिक फितलो भएको त्यस्तो जिल्लाहरू चाहिँ बढी चाहिँ भुलेरेबल भनेर चाहिँ भन्न सकिन्छ। भारत लगायत विभिन्न 6 मुलुकबाट मात्रै नागरिकहरू नेपाल प्रवेश गरेको उहाँले बताउनु भएको छ। बेलायत, फ्रान्स, बेल्जियम, चीन र युएईबाट नागरिकहरू नेपाल प्रवेश गरेका छन्। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सरकारद्वारा खेतीयोग्य जमिन बाँझो नराख्ने अभियानको थालनी। कर्णालीमा झण्डै 35,000 मेट्रिक टन खाद्यान्न अभाव हुने अनुमान। लकडाउनका बेला पनि प्रदेश सभाको सामाजिक समितिले आफ्नो सक्रियता बढाउँदै महामारीका बेला रोग र भोकको प्रभावकारी व्यवस्थापन गर्न सरकारलाई निर्देशन। वीरेन्द्रनगर नगरपालिकाद्वारा समुदायसँग प्रत्यक्ष जोडिएर काम गर्नेहरूको कोरोना परीक्षण। बिहिबार 177 जनाको स्वाब सङ्कलन गरियो। अर्थतन्त्रमा परेको असरलाई अध्ययन गरी राहतको प्याकेज ल्याउन अर्थविदहरूको सुझाव। अर्थतन्त्रलाई चलायमान गराउन स्रोत बाँडफाँडको फर्मुला नै परिवर्तन गर्नुपर्नेमा जोड। जेठ 5 गतेपछि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाइने मन्त्री ढकालको भनाई। सरकारले उच्च जोखिममा रहेका क्षेत्रहरूलाई प्राथमिकता दिने। समुदाय स्तरमा कोरोना फैलिन नदिन लकडाउनको पूर्ण पालना गर्न सरकारको आग्रह। ज्येष्ठ नागरिकमा सङ्क्रमण फैलिने सम्भावना बढी भएको प्रवक्ता देवकोटाको भनाई। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साइपरी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।